हेलो साथीहरू, नमस्कार। आज मेरो सानो पुन्टेले टाउको हल्लाउन गइरहेको छ, है त हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ। नक्कल गर्दे, नक्कल नक्कल गर, खै नक्कल नक्कल गरे, नक्कल गर, नक्कली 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 गर्दे। ल फेरि अर्को गीत बजाउँछु ल, गर्दे गर, नक्कल नक्कल फेरि फेरि आहा, नक्कल नक्कल गर्दे फेरि। दाँत देखाइदिन्छ, दाँत देखाइदिन्छ, दाँत देखाइदिनुहोस् त हजुरको दाँत, खै दुईवटा दाँत देखाउनु भएको। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त। धन्यवाद।